मुझे माथि गइरहेको छु मेरो स्लिम कफी लिनु एकदमै धेरै कमेन्टहरू आएर म चाहिँ अब मेरो स्लिम कफीको रिजल्टको रिभ्यू गर्नु गइरहेको छु आज कतिको वर्क गरो गरेन स्लिम कफी यहाँ छ हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ म चाहिँ त्यही तपाईँहरूकै एकदम धेरै कमेन्ट भएको भिडियोको रिप्लाई दिनु गइरहेको छु आज चाहिँ म एकदमै रिप्लाई भिडियो बनाएको छु होइन एउटा भिडियोमा चाहिँ एकदमै धेरै लाइक आइरहेको रहेछ कमेन्ट पनि एकदमै धेरै आइरहेको रहेछ अनि लाइकभन्दा पनि भ्युज चाहिँ धेरै आइरहेको थियो मैले चाहिँ एकदमै एक्सपेक्ट नै गरेको थिइनँ मेरो यति धेरै भ्युज आउँछ भनेर किनकि मेरो च्यानल नै ग्रो भएको छैन तर यो भिडियोमा चाहिँ एकदमै धेरै आएको रहेछ होइन भ्युज कमेन्टहरू अनि धेरैजनाले मलाई एकदम खोजी पनि म्यासेन्जरमा पनि एकदमै मैले सोधिराख्नु भएको थियो त्यही भएर चाहिँ मैले त्यो रिजल्ट भिडियो बनाइरहेको छु अनि त्यो रिजल्ट भिडियो चाहिँ यसको बारेमा यो धेरै महिना पहिले होइन त्यस्तै 6-7 महिना पहिले नै होला होइन मैले यसको भिडियो बनाएको थिएँ कि 3-4 महिना मलाई ठिकसँग याद पनि छैन मैले कति महिना अगाडि भिडियो चाहिँ बनाएको थिएँ भनेर तर यो स्लिम कफीको बारेमा चाहिँ मैले भिडियो बनाएको थिएँ होइन यो चाहिँ मैले अनलाइनदेखि किनेको थिएँ अनि यसबारे नै मैले भिडियो बनाएको थिएँ अनि रिजल्ट चाहिँ म दिन्छु भनेर भनेको थिएँ तर रिजल्ट चाहिँ मैले दिइनँ धेरै दिन मैले यसलाई युज पनि गरिनँ त्यत्तिकै 10 दिन मात्र मैले युज गरेँ र 10 दिनमै मैले यसको रिजल्ट पाइहालेँ कस्तो छ भनेर एकदमै बकवास रहेछ होइन अब मलाई थाहा छैन तपाईँहरूकोसँग चाहिँ कस्तो भयो होइन यसको यसले कति इम्प्रुभ गर्यो गरेन काम गर्यो गरेन मलाई केही थाहा छैन होइन तर मलाई चाहिँ एकदमै सुट गरेन किनभने मेरो चाहिँ बिपी एकदमै लो भयो यो खाएपछि अनि यो खाएपछि चाहिँ निन्द्रा पनि खोइ नलाग्ने जस्तो भयो होइन निन्द्रा पनि नलाग्ने भोक पनि नलाग्ने भोमिट आउला जस्तो हुने एक त यो खाली पेटमा खानुपर्ने तितो न तितो अनि यो खाइसकेपछि भोमिट आउला जस्तो भइराख्ने जहिले पनि अनि यो खाएपछि भोक पनि लाग्दैन थियो अनि भोक नलागेपछि अब कम्ती खाइयो होइन कम्ती खाएपछि चाहिँ निन्द्रा पनि नलाग्ने निन्द्रा पनि नलागेपछि पुरा मेरो प्रेसर चाहिँ एकदमै लो भइसकेको थियो अनि एकचोटि चाहिँ मैले एक दिन चाहिँ यसलाई स्किप गरेँ होइन अनि एक दिन स्किप गरेर एक दिन छोरी खाँदा पनि के भयो भन्दाखेरि अब मैले जब खाना कुनै दिन अब धेरै जतिकै म अलिक धेरै नै भात खान्छु होइन यति भात खान्छु तर यो कफी खाँदाखेरि चाहिँ म यति मात्र भात खान्थेँ अनि कुनै दिन चाहिँ यति अलिकति थप्दाखेरि पनि अलिकति थपेर खाँदा चाहिँ मेरो भोमिट भयो होइन यत्तिकै त भोमिट लागिरहेको थियो होइन यो खाँदाखेरि चाहिँ अनि जुन दिन चाहिँ म भात धेरै थपेर खाएँ त्यो दिन चाहिँ मेरो भोमिट पनि भयो होइन पचाउनु पनि सकिनँ खाना धेरै खानु नसक्ने हुने रहेछ यो स्लिम कफी खाएपछि चाहिँ खोइ किन मलाई त यसले सुटै गरेन अब धेरैजना तपाईँहरूले चाहिँ एकदमै मलाई कति खगार फालेको हौ अब धेरैजनालाई मैले खोजी पनि म्यासेन्जरमा पनि मैले फेसबुकतिर पनि सुजु ब्लग्स भनेर चाहिँ मेरो एउटा पेज पनि क्रिएट गर्नुभएको थियो मेरो हस्बेन्डले होइन टिकटकको भिडियो हाल्नु भनेर तर त्यो पनि ग्रो भएन युट्युब त ग्रो भएन के फेसबुकको ग्रो हुन्थ्यो होला होइन अनि अब त्यो पेजमा पनि मलाई धेरैजनाले होइन म्यासेजहरू गर्नुभयो मलाई होइन सोध्नुभयो काम गर्यो कि गरेन उहाँहरूले पनि यही स्लिम कफी किन्नुलाई ट्राई गरिराख्नु भएको रहेछ त्यही भएर चाहिँ मैले एकचोटि सोध्नु बेटर सोच्नु भयो अनि मैले त अब जे हो त्यही भनिदिए यसले काम गरेन भनेर अब उनीहरूको विचार होइन उहाँहरूको विचार उनीहरूले किन्नुहुन्छ कि के गर्नुहुन्छ होइन तर मेरोसँग जे भयो मैले चाहिँ भनिसकेँ उहाँहरूलाई यो स्लिम कफी चाहिँ मलाई एकदमै सुट गरेन प्लस मेरो एउटा चिने जानेको यहाँ एकजना दिदी हुनुहुन्थ्यो उनले चाहिँ पहिले नै युज गर्नुभएको रहेछ यो स्लिम कफी उनलाई पनि सेम यस्तै भयो जस्तो मलाई भयो त्यस्तै नै भयो होइन नजिया फिल हुने भोमिट हुने त्यस्तो प्रेसर लो एकदमै हुने त्यस्तो भएको थियो अनि मेरो पनि सेम त्यही केस त्यही भएर चाहिँ मैले एकदमै युज गरिनँ म चाहिँ अहिले अब एक्सर्साइज गरेरै होइन डाइट सेट प्लान गरेर मात्र होइन युज गरेर एक्सर्साइज गरेर मात्र घट्ने नै अलिक पेसेन्स राखेर घट्ने नै मैले ठिक सोचेँ अनि यसले चाहिँ मैले स्किप गरेँ तपाईँहरूले सोच्नुहुँदैछ होला म झुट बोलेँ भनेर तर हेर्नु सक्नुहुन्छ है
मैले यो चाहिँ एकदमै खाको पनि छुइन यो स्लिम कफी चाहिँ त्यति एउटा हातले फोन समातेको छ एउटा हातले कफी अनि कहाँ देखि होस् त इ यति नै छ यो यति आदि नै छ मैले खाली हप्ता 10 दिन मात्र खाए अहिले पनि यति यो एकदम आदि नै छ जति थियो त्यति नै छ अब एक ग्लासमा एक चम्ची घोलेर खानु भन्नुको त 10 12 चम्ची त खाए होला अनि यति नै छ न सक्नुहुन्छ यो कफी यो कफी नै हो है हेर्न सक्नु भयो मेरो कफी चाहिँ मैले खाकै छुइन अब तपाईहरुले के ठीक लाग्छ हैन अब तपाईहरुले चाहिँ यसलाई किन्ने नै विचार गर्नु भएको छ भने किन्दा पनि हुन्छ तर मेरो चाहिँ बीपी एकदमै लो भयो यो खाएर हैन म फ्रुट्सहरु पनि डेली नै खान्छु मेरो फ्रुट्स घरमा जहिले भइराख्छ फ्रुट्स खाँदा पनि मेरो ताकत बल चाहिँ आएन यो खाएर डाइट प्लान गरेर एक्सरसाइज गरेरै घट्नु चाहिँ एकदम बेस्ट रहेछ जिम त झन् बेस्टै होला हैन म अहिलेसम्म जिम जोइन गरेको छुइनँ अब हामीहरुको यो छेउछाउमा जिम सिम केही छैन पनि अब त्यही कम कम खान्छु धेरै चिल्लो चाप्लो म खादिनँ अब यसरी नै घट्ने प्लान गरेर चाहिँ यो स्लिम कफीको त मलाई आश पनि छैन